त्यहाँको अर्थमन्त्रीले के भन्छ भन्दा 13 लाख मेरा मान्छेहरू अब 2022 गरिबको रेखा मुनिबाट तल जाने भए, 6% कस्ट अफ लिभिङ तल जाने भयो भनेर उनीहरूले पनि भनिराखेका छ, हामीले मात्रै होइन। त्यसकारणले यो अवस्थामा हाम्रो अर्थतन्त्र चाहिँ ठिकठाक छ, बडा सुधार उन्मुख छ, उत्साहजनक छ भनेर त तथ्याङ्कले त देखाएको छैन। नमस्कार, कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं ठिक छ अर्थविज्ञ डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। उहाँसँग हामी सरकारले ल्याएको भर्खरै ल्याएको आर्थिक बजेट सम्बन्धी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब मूलत अहिले भर्खरै सरकारले जुन बजेट ल्याएको छ यसैबाट सुरु गरौँ। यो बजेटले कतिको आर्थिक सङ्कटलाई चाहिँ उद्धार गर्ने देख्नुहुन्छ? अब हेर्नुहोस्, यसको चाहिँ यसको लागि चाहिँ अहिलेको अवस्था कसरी सिर्जना भयो भन्ने पनि हेर्नुपर्ने हुन्छ। अहिले हाम्रो आन्तरिक कारण र बाह्य कारण दुईटैले गर्दा हाम्रो अहिलेको अवस्था सिर्जना भएको छ। त्यसमा 4वटा मुख्य विषय छन्। हाम्रो अप्ठ्यारा भनेको 4वटा छन्। एउटा अप्ठ्यारो मूल्य वृद्धि भएको छ, जनजीवन कष्टकर भएको छ, मान्छेको भान्सा बस्ला जस्तो भएको छ, निब्ला जस्तो भएको छ है। दोस्रो चाहिँ यो वैदेशिक मुद्राको सञ्चिति घटेर सरकारले अब म वैदेशिक मुद्रा दिन सक्दिनँ, तपाईँ विदेश गएको मान्छेलाई पनि अब म औषधि उपचार गर्न जानु पर्यो अथवा पढ्न जानु पर्यो भनेदेखि वैदेशिक मुद्रा चाहिँ नि दिने सन्दर्भमा चाहिँ मसित कम छ भनेको छ। त्यस्तै गरी कतिपय वस्तुको पैठारीलाई निरुत्साहित गर्ने गरी मौद्रिक नीति र आर्थिक नीतिहरू, वित्त नीतिहरू आएका छन्। करका दरहरूमा वृद्धि भएको छ, भन्सार कर अन्तशुल्क चाहिँ वृद्धि भएको छ। त्यसै गरी के अरे राष्ट्र ब्याङ्कले त्यसलाई कडाई गरेर मुद्रा दिने विषयमा पनि, आयात गर्ने विषयमा पनि, त्यसको मार्जिनको विषयमा पनि, ब्याङ्कहरूको चाहिँ लगानीको भारको विषयमा पनि परिवर्तन गरेका छ। अब अर्को चाहिँ लगानीको योग्य पुँजी बजारमा कम छ र अर्को चौथो चाहिँ के छ भन्दा सरकारको खर्च नै नहुने पुँजीगत खर्च, जसले गर्दा पुँजी निर्माण गर्नुपर्ने, पूर्वाधार निर्माण गर्नुपर्ने, रोजगारी चाहिँ सिर्जना गर्नुपर्ने क्षेत्रमा चाहिँ लगानी पनि कम हुने र पुँजीगत खर्च पनि कम हुने। यी 4वटा कुराहरू चाहिँ अहिले सिर्जना भएको छन्। अब अहिले तपाईँले गर्नुभएको प्रश्न चाहिँ यसलाई हेर्दा अब बाह्य कारणमा चाहिँ अब तपाईँको चाहिँ नि महामारीदेखि विश्वमा ब्रेक्जिटकै कारणबाट अलिकति सुरु भयो, त्यसपछि चाहिँ नि महामारी भयो, त्योभन्दा अगाडि यो अन्तर्राष्ट्रिय अर्थ राजनीति जसमा तेलको राजनीतिको कारण पनि भयो, चीन र अमेरिकाको ट्रेड वार होइन, व्यापार युद्ध पनि भयो। त्यसपछि आएर युक्रेनको युद्ध भयो। त्यो सबै कुराहरू मिल्दै आएर त्यो अप्ठ्याराहरू सिर्जनै भएर पाइला भन्दै आयो। अहिले त झन् तपाईँले खास गरी चाहिँ नि खाद्यान्नमा होइन, खाद्यान्नमा, त्यसपछि इन्धनमा, आवासमा यसको सङ्कट भएको छ। यो चाहिँ सेन्टर साहब जस्तो अहिले जुन भोल्युममा आयो नि, यसले सङ्कट मोचन हुन्छ त अर्थतन्त्रमा? अब अहिले चाहिँ सङ्कट मोचन पूर्ण रूपले त हुँदैन, किनभने तपाईँको मूल्य वृद्धि कसरी न्यूनीकरण गर्ने यो हाम्रो मात्रै कारण छैन, आन्तरिक कारण पनि छ। आन्तरिक कारणलाई व्यवस्थापन गर्न सक्यौँ, यसका विकल्पहरू खोज्न सक्यौँ भने केही कुराहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ। उदाहरणको लागि अहिलेको बजेटले पनि के भन्छ भन्दा ग्यासलाई विस्थापित गर्छु भन्छ होइन। ग्यासलाई विस्थापित गर्छु भनेर भनेको छ, तर बिजुली पर्याप्त दिन सक्छ कि सक्दैन त? बिजुली भनेको टाइममा दिन्छ कि दिँदैन त? बिजुली कम मूल्यमा, त्यो एफोर्डेबल मूल्यमा दिन्छ कि दिँदैन त? त्यो ग्यासमा दिएको अनुदान बिजुलीमा ट्रान्सफर गर्छ कि गर्दैन त? अब त्यसपछि इन्डक्सन जस्ता विद्युतीय चुलोहरू पर्याप्त रूपमा पाउने खालको व्यवस्था हुन्छ कि हुँदैन त भन्ने कुरा। यदि त्यो व्यवस्था नगरिकन ग्यासमा भएको अनुदान मात्रै झिक्यो भने त के हुन्छ भने त्यसले त झन् हाहाकार पैदा गरिदिन्छ होइन। यहाँ त 1 सिलिन्डर ग्यासको 2800 3000 पर्न जाने स्थिति थियो नि त। अब भनेपछि एउटा सामान्य परिवारले चाहिँ उसको चुलो कसरी बाल्छ त? अब हेर्नुहोस्, अब त्यसमा त्यही कारण, त्यो त्यसले समस्या पार्ने भनेको त्यही कारणले हो होइन। अब यदि चाहिँ नि विद्युतीय र अन्य खालको चाहिँ विकल्प दिन नसकिकन ग्यासमा दिएको अनुदान झिक्यो भने 27-28 चाहिँ तिर्नुपर्ने हुन्छ।
त्यति बेला चाहिँ मान्छेले 27-28 तिर्न सक्दैन। नसकेपछि के हुन्छ भने मान्छेले 2 छाक खानेले 1 छाक खानुपर्ने हुन्छ, 3 छाक खानेले 2 छाक मात्रै खानुपर्ने हुन्छ, 5वटा वस्तु पकाउनेमा 2टा मात्रै वस्तु पकाउनु पर्ने हुन्छ। त्यसले जनजीवन कष्टकर हुँदै गएपछि के हुन्छ भन्दा अहिले विश्वका चाहिँ नि 1.5 दर्जन देशमा अप्ठ्यारोमा परिसकेका छन्। हुन त हामी नजिकको श्रीलङ्काको धेरै कुरा गर्छौँ, तर श्रीलङ्का मात्रै होइन, चाहिँ नि युरोपियन देशहरू पनि यो खाद्य र इन्धन सङ्कटमा परिसकेका छन्। अफ्रिकन देशहरू पनि परिसकेका छन्। अब एसियामै भनौँ पाकिस्तान भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, भइसक्यो। हामी पनि कम अप्ठ्यारोमा परिसकेका होइन। हामीले त के भने हाम्रो जनता त शान्त है। अब तपाईँको चाहिँ नि कतिपय ठाउँमा 50 पैसा मूल्य वृद्धि भयो, 10-20 सेन्ट मूल्य बढ्यो भने कत्रो हाहाकार हुन्छ होइन। तर हामी कहाँ 100 बढ्दाखेरि पनि जनता चाहिँ कुल छ, शान्त छ होइन। हप्तामा 20 रुपियाँ बढेको छ। अब एकैचोटि चाहिँ ग्यासको मूल्य 200 बढेको छ। अब त्यति मात्रै होइन, अब त्यो खाद्यान्नको मूल्य हेऱ्यो भने, खाने तेलको मूल्य हेऱ्यो भने है तपाईँ व्यापक रूपमा बढेको छ। अब त्यसै गरी चाहिँ नि निर्माण सामग्रीको मूल्य बढेको छ, सबै कुराको मूल्य बढेको छ। र सरकारले मूल्य वृद्धिको जुन चाहिँ नि आँकडा दिन्छ त्यसमा न्यूनतम 2% हामीले थप्नुपर्छ। जस्तो सरकारले 7.28% मूल्य वृद्धि भयो भन्यो भने हाम्रो गणना पद्धतिले गर्दा बढेको मूल्य हाम्रो राष्ट्र ब्याङ्कको गणनामा सबै समेटिँदैन। त्यस कारणले औसतमा 2% थप्यो भने पनि 9.5% को मूल्य वृद्धि हुन्छ। र यो मूल्य वृद्धि विश्वमै पनि भएको छ। तर हाम्रो कम गरिब राष्ट्र, कम आय भएको राष्ट्र, प्रति व्यक्ति आय अत्यन्त कम छ। अब त्यो भुटानकै चाहिँ नि 13,000 छ प्रति व्यक्ति आय, भारतको चाहिँ प्रति व्यक्ति 8,000 अमेरिकी डलर छ। अब श्रीलङ्काको प्रति व्यक्ति आय हाम्रो एसियामै सबभन्दा उच्च थियो। शिक्षा व्यवस्था त्यस्तै राम्रो, मानव विकास सूचकाङ्क सबैभन्दा राम्रो। 9 महिना अगाडिसम्म त्यो देशको आर्थिक स्थिति अहिलेको होला भनेर आकलन गरिएको थिएन 9-10 महिना अगाडिसम्म। तर नीतिगत चाहिँ हिसाबले गलत निर्णय गर्दा शासकहरूले, त्यसै गरी स्रोतको दुरुपयोग गर्दा शासकहरूले, अब कृषि क्षेत्रमा भएको चाहिँ नि जुन छ अर्ग्यानिक खेती मात्रै गर्ने, अन्यलाई चाहिँ यो चाहिँ रासायनिक मलहरू प्रतिबन्ध लगाइदिँदाखेरि 60% उत्पादन घट्यो। त्यसले खाद्यान्न सङ्कट भयो, चिया बिक्री भएन। त्यस कारणले अब असल ढङ्गले बजेटको कार्यान्वयन गरेन ठिक ढङ्गले भने, एक त बजेटले कति कसलाई समेट्यो भन्ने एउटा प्रश्न त छँदैछ। तर बजेट ठिक ढङ्गले चाहिँ नि कार्यान्वयन गर्यो भने हामी यसरी पनि कुरा उठिरहेको छ कि डाक्टर साहब, जस्तो अहिले बजारमा जुन खालको सङ्कट त आफ्नो ठाउँमा छँदैछ, तर यो चुनावी वर्ष पनि भयो। अब भर्खरै स्थानीय तह निर्वाचन सम्पन्न भएको छ, अब फेरि सङ्घीय चुनाव र प्रदेशको पनि हुँदैछ। यो बिचमा आएको जुन बजेटले चाहिँ कतिको प्रभाव पार्छ त राजनीतिक रूपमा या आर्थिक रूपमा? अब हेर्नुहोस्, बजेट जुन ढङ्गको आएको छ त्यसको संरचनामा धेरै त्रुटिहरू छन्, कमजोरी छन् होइन। अब बजेट ठुलो आकारको आएको छ, पुँजीगत खर्च चाहिँ नि तपाईँको चाहिँ अत्यन्त न्यून राखिएको छ। अब यतातिर करहरू, धेरै करका सुविधाहरू व्यवसायीलाई दिन खोजिएको छ। व्यवसायीले धेरै कुरा पाउन पाएका छन् सरसर्ती हेर्दा, खास गरी ठुला व्यवसायीले। अब कर्मचारीले को तलब वृद्धि हुने भएको छ। ज्येष्ठ नागरिकले चाहिँ थपले सामाजिक सुरक्षा भत्ता पाएका छन्। यसरी हेर्दाखेरि अलि आवाज ठुलो भएका, सङ्गठित क्षेत्रमा भएका हरूले चाहिँ पाउने कुरा पाए। तर त्यसभन्दा थप सेक्सन जुन छ त्यसमा निम्नवर्गीय जो औपचारिक क्षेत्रभन्दा बाहिर छन् होइन, भनौँ न, उनीहरू व्यवसायी पनि होइनन्, ठुलो व्यवसाय गरेका पनि छैनन्, करको छुटबाट इन्जोय गर्ने खालको व्यवसाय पनि छैन उनीहरूको। उनीहरू चाहिँ नि कर्मचारी पनि होइनन्। तर अब सानो व्यवसाय गरेका छन्, सरकारले दिएका अनुदानहरू, सुविधाहरू, दूर दराजमा बसेर काम गरेका छन्, ग्रामीण क्षेत्रमा काम गरेका छन्, सहरको नि भित्ता कुनामा बसेर काम गरेका छन्। त्यो कुरा सरकारले दिएको सुविधाको सन्दर्भमा एउटा जानकारी नै प्राप्त गरे हुँदैनन्। जानकारी प्राप्त गरे भने पनि यो सुविधा पाउने रहेछौँ भनेर भन्यो भने पनि कहाँबाट प्राप्त गर्ने पनि त्यसको चाहिँ नि अत्तो-पत्तो हुँदैन। अत्तो-पत्तो भयो, जानकारी भयो भने पनि कसरी प्राप्त गर्ने भने त्यो कार्यविधि, कार्य प्रक्रिया उनीहरूलाई थाहा हुँदैन र उनीहरूले कार्य प्रक्रिया थाहा पाउन्जेल वर्ष बितिसक्छ। र हाम्रो ब्युरोक्रेसी पनि अचाकली चाहिँ नि
असहयोगी छ के यस्तो कुरामा। त्यसकारणले पनि त्यो वर्ग चाहिँ अहिले दुःख कष्ट बिहोर्नु पर्ने अवस्था देखिन्छ। यद्यपि बजेटको ठिक ढङ्गले कार्यान्वयन भयो भने चाहिँ अब जुन वर्गलाई दिएको छ त्यसबाट अलिकति ट्रिकल डाउन भएर अलिकति सुइएर जाँदाखेरि अलिकति चाहिँ नि राम्रो होला कि अलिकति चाहिँ उनीहरूले सुविधा पाइ चाहिँ हाल्लान् कि भन्ने छ। तर यहाँले भने जस्तो यो बजेटले अहिलेका सबै अप्ठ्याराहरूलाई समाधान गर्दैन। तर कृषि क्षेत्रमा जुन खालको बजेट सरकारले अहिले घोषणा गरेको छ यसले कतिको रूपान्तरण ल्याउला जस्तो लाग्छ त? अब कृषि क्षेत्रमा हेर्नुहोस्, कृषि क्षेत्रकोलाई हेऱ्यो भने बजेटको 430वटा बुँदामध्ये 41वटा कृषि क्षेत्रको लागि खर्च गरेको छ। 41वटा बुँदा प्राथमिकतामा राखेको छ। कृषिलाई रोजगारीको, रूपान्तरणको, आर्थिक समृद्धिको र गरिबी न्यूनीकरणको प्रमुख आधारको रूपमा भनेर व्याख्या चाहिँ गरेको छ। अब त्यसमा कतिपय कुरा नौला कुराहरू हिजोका कुरा पनि ल्याएको, थप नौला कुरा पनि छन्। अनुदान चाहिँ विभिन्न ढङ्गले कृषि, तरकारी खेती, अन्नबाली चाहिँ फलफुल खेती, पशुपालन देखि लिएर चाहिँ नि त्योसँग जोडिएका कुराहरूलाई विभिन्न खालका सुविधाको प्रबन्ध गर्न चाहिँ खोजेको देखिन्छ। तर त्यो जस्तो उदाहरणको लागि भनौँ के अरे सरकारसँग किसान भनेर अब त्यो के भन्छ भनेदेखि यो पेन्सन, किसानलाई पेन्सन दिने चाहिँ नि भनेको छ। त्यो एउटा कोष खडा गर्ने, सरकारले सिड मनी पनि राख्ने भनेर भनेको छ। तर त्यो साध्य लाग्ने खालको कुरा छ र फेरि किसानले योगदान गर्ने भन्छ। किसानले योगदान गर्ने मेकानिजम के हो? हाम्रो पेन्सन पनि जस्तो जसको पहुँच छ भोलिको दिनमा लागू भइहाले पनि पहुँचवालाले मात्रै पाउने। त्यही मैले भनेको पहुँचवाला त एउटा छँदैछ, तर अर्को चाहिँ त्यहाँ योगदान गर्नेलाई भनेको छ। योगदान गर्ने मेकानिजम के हो? उसित पैसै छैन भने कहाँबाट योगदान गर्छ, होइन? एक। अब दोस्रो कुरा चाहिँ नि अब किसानको सन्दर्भमा पूर्वाधार निर्माणका कुराहरू पनि छन्, नभएका चाहिँ होइनन्। त्यो चाहिँ नि कृषिको लागि एउटा चाहिँ नि वित्त कोष सम्बन्धी लघु वित्त कोष खडा गर्ने पनि भनेको छ। तर यी मेकानिजमहरू अहिलेको चुनावी सरकारले कार्यान्वयन गरिहाल्न गाह्रो छ। एक। दोस्रो कुरा साधन र स्रोत चाहिँ कृषि क्षेत्रमा कुल चाहिँ नि अलिकति रकम हेऱ्यो भने बढ्या देखिन्छ, तर इन्फ्लेसन पनि बढेको छ, मुद्रास्फीति पनि बढेको छ। र तपाईँले कुल रकममा, कुल बजेट रकममा छुट्याएको विनियोजन गरेको कृषि क्षेत्रलाई दिएको रकम हेर्ने भने त उही 3%भन्दा बढेको चाहिँ छैन। फेरि त्यस कारणले गर्दा हाई साउन्डिङ खालका व्यवस्थाहरू गर्न चाहिँ बुँदामा चाहिँ गरेको छ, तर त्यो खालले स्रोतको विनियोजन चाहिँ पुगेको छैन भन्ने मेरो विचार छ। तर यो सँगसँगै जस्तो मानिसको जीविकोपार्जनको बाटो एउटा भयो, सँगसँगै शिक्षा र स्वास्थ्यको लागि बजेट घटाइएको छ। शिक्षामा त अब प्रत्येक वर्ष बढ्दै आएको होइन, शिक्षामा बजेट घटेको छैन, स्वास्थ्यमा नि घटेको छैन। तर जुन किसिमले छुट्याउनुपर्ने कन्जुसाइ त गरेको होइन, जुन किसिमले संविधानले समाजवादी अर्थव्यवस्था भनेको छ, त्यो समाजवादी अर्थव्यवस्थामा मूलतः 5वटा कुरा चाहिँ राज्यले क्रमशः राज्यले चाहिँ नि दायित्व त्यसको क्रमशः बिहोर्दै जानुपर्छ। अहिले पूर्ण रूपमा नबिहोरे पनि शिक्षा, स्वास्थ्य, बुढ्यौली, बचपन र बेरोजगारी अवस्थाको जिम्मा चाहिँ राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने अब जुन संविधानले न्यूनतम आधारभूत स्वास्थ्यको कुरा गरेको छ र माध्यमिक शिक्षाको कुरा गरेको छ, प्राविधिक शिक्षा दिने कुरा गरेको छ र त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ अब साधन र स्रोत कम छ। किनभने त्यहाँ छुट्याएको अधिकांश साधन स्रोत कहाँ जान्छ भन्दा प्रशासनिक खर्च र तलब भत्तामा जाँदो रहेछ। अब कहाँबाट नि देखिन्छ भन्दा गुणस्तरीय ढङ्गले मानव पुँजी विकास गर्ने गरी त्यो शिक्षाको क्षेत्र र स्वास्थ्यको क्षेत्रमा पूर्वाधार विकास चाहिँ हुने सम्भावना कहाँ कम छ भन्दा जम्मा 380 अर्ब रुपियाँ पुँजीगत खर्च छुट्याइएको छ, होइन? अब पूर्वाधारका 24वटा आयोजना छन्, त्यसमा चाहिँ करिब भनौँ न त्यसमा 1/4 भन्दा बढी 35% रकम त त्यहीँ इयरमार्क भइसकेको अवस्था छ। त्यस कारणले गर्दा यहाँले भन्नुभयो जस्तो अघिल्लो वर्षको बजेट हेर्दा घटेको अङ्क घटेको त छैन, अङ्क त बढेकै छ। जुन पर्याप्त ढङ्गले विनियोजन हुनु पर्थ्यो, गुणस्तर
अभिवृद्धि गर्नको लागि गुणस्तर अभिवृद्धि गर्ने भनेको पूर्वाधारलाई सुदृढ बनाउने, जनशक्तिलाई चाहिँ पर्याप्त जनशक्ति पठाउने, स्वास्थ्य र शिक्षाको क्षेत्रमा चाहिने सामग्री पठाउने, किताब अहिलेसम्म भनेको ठाउँमा किताब पुर्याउन सकेको छैन। अरू कुरा अब अहिले त डिजिटल युग हो, पढाइलाई डिजिटल ल्यापटपहरू पनि दिनु पर्यो, चाहिने एउटा माध्यमिक शिक्षासम्मलाई डिजिटलाइजेसन गर्दै जाने हो भने त त्यो पनि त सरकारले दिनु पर्यो। त्यस्तो कुराको पुग्ने गरी चाहिँ बजेट आएको छैन। एक दोस्रो कुरा चाहिँ बजेट आउँदाखेरि पनि अहिलेसम्म पनि बजेटको कति अंश खर्च भएछ भन्दा पुँजीगत खर्च चाहिँ 33% भयो हैन, चालु खर्च चाहिँ 57% भएछ हैन, 57-58% भएको छ। अब त्यस कारणले गर्दाखेरि हाम्रो खर्च गर्ने क्षमता पनि न्यून भएको, रकम पनि क्षेत्रगत हिसाबले समाजवादी अर्थव्यवस्थाको आधार तयार गर्ने र त्यो क्षेत्रमा खर्च गर्ने हो भने कुल बजेटको चाहिँ नि अहिले छुट्याएको भनौँ न 40 देखि 45% चाहिँ पुँजीगत खर्च छुट्टिनु पर्छ। तर डाक्टर साहब यस्तो छ नि, सधैँ हामीले चाहिँ विकासका लागि जुन पुँजीगत खर्च छुट्याउने गर्छौँ अथवा सरकारले छुट्याउँछ, यो खर्च सधैँ खर्च नभइकन रहन्छ क्या। कारण किन यस्तो हुन्छ? त्यसको 3-4वटा जति कारण छन् मोटामोटी। के रिजन्सहरूलाई हेऱ्यो भने एउटा त बजेट निर्माण नै त्रुटिपूर्ण छ। बजेट पूर्ण तयारीका साथ बजेट बनाइन्न। बजेट बनाउन कमसेकम पनि भाद्रबाटै सुरु गर्नुपर्ने। भाद्रबाटै सुरु गर्यो भने पनि 8 महिना मात्र बढी त समय हुँदैन। तर हाम्रो बजेट बनाउने काम वास्तवमा कहिले सुरु हुन्छ भन्दा तपाईँको फागुनमा सुरु हुन्छ। जेठको 15 गते बजेट ल्याउनुपर्छ। यत्रो सङ्घीय सरकारको बजेट 3.5 महिनामा तयार भएको बजेट परिपक्व हुन्छ? हुँदैन। अब त्यसै गरी बजेट निर्माण गर्नेमा हिजोको बजेट किन खर्च भएन, हिजोका आयोजनाहरू सम्पन्न किन भएनन्, कारणहरू पत्ता लगाएर त्यसलाई रिभ्यू गरेर कुनै आयोजनाहरू सम्भाव्य नै छैनन्, वा टेक्निकल्ली पनि सम्भाव्य देखेनन्, साधन र स्रोतको दृष्टिकोणले सम्भाव्य छैनन् भने ती आयोजनाहरू झिक दिनुपर्छ। अब त्यो पनि गरेका छैन। अब प्रोजेक्ट ब्याङ्क तयार गर्ने भनेको छ। प्रोजेक्ट ब्याङ्क तयार गर्ने कुरा र मध्यकालीन खर्च संरचना तयार गर्ने जुन दुईटा कुराको परिपालना राम्ररी गर्ने हो भने बजेटलाई प्र्याक्टिकल बनाउन सहयोग पुग्छ। इम्प्लिमेन्टेसनमा जाने खालको बजेट बन्छ। स्रोत र साधन सुनिश्चित भएको बजेट बन्छ। उचित प्राथमिकताको क्षेत्रमा जाने खालका बजेट बन्छ। तर त्यो दुईटै औपचारिकतामा सीमित छ। अनि परियोजना हचुवा ढङ्गले, राजनीतिक प्रभावको ढङ्गले आफ्नो क्षेत्रमा बढी परियोजना देखाउने दृष्टिकोणबाट तयारी नभएका चाहिँ नै जुन ठाउँमा परियोजना सञ्चालन गर्नु पर्यो त्यो ठाउँमा जग्गा खाली नभएका, अर्को पक्षले केही संरचना हटाइदिनु पर्ने छ, विद्युतले, खानेपानीले अथवा चाहिँ नि सञ्चारले भने त्यो नहटाइएका, व्यक्तिका घर हटाउनु पर्ने छ भने नहटाइएका ठाउँमा परियोजना राखिन्छ। वनले समयमा आफ्नो ढङ्गले काम हेर्छ, त्यो विकासलाई हेर्दैन। आफ्नो ऐन मात्रै हेर्छ, त्यो समन्वयात्मक ढङ्गले हेर्दैन। वातावरणले त्यस्तै गरिदिन्छ। स्थानीय तहले सङ्घीय सरकारले ल्याएको योजना छ भने स्थानीय सरकारले विभिन्न खालका त्यहाँ दस्तुर र कर भनेर थोपरिदिन्छ। अनि त्यसले गर्दाखेरि अनि निर्माण व्यवसायीहरूको चाहिँ क्षमता पनि हाम्रो छैन। अब निर्माण व्यवसायीको सङ्ख्या हेऱ्यो भने 100औँमा छ। तर 12-13वटा निर्माण व्यवसायीले 80% काम ओगटेर बस्छन्। उनीहरूसित प्राविधिक क्षमता पनि कम छ, उनीहरूसित जनशक्ति पनि कम छ। अनि उनीहरूले त्यो पैसा मोबिलाइजेसनलाई रकम लिएर जग्गा कारोबारमा हालेका कुराहरू पनि कथा पनि हामीले चाहिँ समाचार पढिराखेका छौँ। यी विविध कारणले गर्दा खरिद ऐन चाहिँ नि तपाईँले चाहिँ चाहे हेलिकप्टर किन्नलाई होस् अथवा चाहिँ नि अफिसको एउटा कम्प्युटर किन्नलाई होस्, ल्यापटप किन्न होस्, एउटै खालको खरिद ऐन नियाली छ। खरिद ऐनलाई हिजो म्यानुअल हिसाबले गर्दाखेरि जुन खालको लामो समयसम्म समय दिनुपर्ने, टेन्डर निकाल्यो, यति दिनसम्म हाल्ने भन्यो, त्यसपछि मूल्याङ्कन गर्यो, यति दिनसम्म, त्यसलाई त अब डिजिटलाइजेसन भएपछि त्यसलाई समय घटाए हुन्थ्यो होइन। यी सबै कारण विविध कारणले अर्को चाहिँ 3टा तहका सरकारको बिचमा समन्वय छैन। ऐनै मैले भने अन्तर्निकाय समन्वय छैन, अनि चाहिँ बजेट खर्च भएन। यो 3 तहको जुन सरकारको कुरा छ, समन्वय नहुने एउटा समस्या। अस्ति मात्रै पनि अब प्रदेशका पूर्व मुख्यमन्त्रीले भन्नुभएको थियो कि स्थानीय तहले चाहिँ सहयोग गरेनन् प्रदेशका लागि, समन्वयात्मक भूमिका खेलिदिएनन् भनेर आरोप पनि लाउनुभयो।
यस्तो किन हुन्छ डाक्टर साहब? अब जबकि आउने त माथि केन्द्रबाट नै हो। होइन, मुख्यमन्त्रीहरूले स्थानीयले मात्रै होइन, सङ्घले भनेका कुरा मलाई पनि मुख्यमन्त्रीहरूले अब मलाई चाहिँ अब विभिन्न ढङ्गले सम्पर्कमा अब म त्यो क्षेत्रको चाहिँ नि व्यक्ति भएको हुनाले सरसल्लाह गर्ने हिसाबले कहिलेकाहीँ टेलिफोन हुन्छ, कुरा हुन्छ, भेटघाट हुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने सङ्घले पनि हामीलाई कोअपरेसन गरेन। उदाहरणको लागि भनौँ, मुख्यमन्त्रीहरूले त्यो मैले यहाँ उहाँहरूले मलाई मौखिक मात्रै भने होइन, राष्ट्रिय समस्या समाधान समितिको मिटिङमा पनि त्यो कुराहरू उहाँहरूले उठाउनु भएको छ। उदाहरणको लागि बहुवर्षीय ठेक्का भनेर चाहिँ आयोजना पहिला स्वीकृत गरिदियो केन्द्रले, सङ्घले। त्यो आयोजनाहरू चाहिँ तल पठाइदियो, तर त्यो आयोजनाहरूको डिटेल स्टडी पनि छैन, होइन? कहिले सुरु हुने, कति मात्र हुने, काम कति हुने, कहिले सकिने, त्यसबाट कति चाहिँ नि लाभ प्राप्त हुने, लाभान्वित जनसङ्ख्या कति हो, त्यसले के प्रभाव पार्ने हो चाहिँ नि आर्थिक सामाजिक संरचनामा, त्यसको लागि त्यो काम गर्नलाई स्रोत कहाँबाट आउने, पैसा कति चाहिने, त्यो जनशक्ति कति चाहिने, अब त्योसँग चाहिने सङ्गठनको कुरा होला। अब क्षेत्रीय स्तरका कार्यालयहरू चाहिँ कतिपय पछिसम्म पनि सङ्घमै रहे, तर त्यसरी चाहिँ नि काम गर्ने सङ्गठन लाई पनि तल नझारिदिएको, स्रोत पनि नदिएको, तर ती सूची मात्रै पठाइदियो। त्यसकारण यस्ता कामहरू भएको छ भन्यो एक। दोस्रो कुरा, अब तपाईँको सम्बन्ध प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धमा साझा अधिकारको सूचीमा पर्छ। त्यो साझा अधिकार सूचीको सन्दर्भमा तीनटा तहले के काम गर्ने त, कसको के जिम्मेवारी हो भन्ने कुरा चाहिँ सङ्घीय सरकारले कानुन बनाउनुपर्छ भनेको छ। सङ्घीय सरकारले कानुन बनाएपछि त्यो कानुनभित्र रहेर प्रदेश सरकारले कानुन बनाउनुपर्छ भनेको छ। ती कानुनहरू बनेका छैनन्। उदाहरणको लागि ढुङ्गा, गिटी, बालुवा जस्ता नदीजन्य पदार्थहरूको उपयोग सन्दर्भमा कहिले जिल्ला समन्वय समितिले हेर्ने भन्छ, कहिले स्थानीयले हेर्ने भनेको छ, कहिले चाहिँ प्रदेशले चाहिँ ह्यान्डल गरेको छ, कतै त्यहाँ द्वन्द्व छ, होइन? अब त्यसले गर्दा त्यसो भएको हुनाले सर्वोच्चमा मुद्दा पनि पर्यो। सर्वोच्चले यो सम्बन्ध कानुन बनाऊ भनेर भनेको छ, र अहिलेको बजेटमा कानुन बनाउँछौँ, व्यवस्थापन गर्छौँ चाहिँ भनेको छ, तर अहिलेसम्म त्यो गरिएको छैन। यी आदि कारणले गर्दाखेरि चाहिँ बजेट कार्यान्वयन चाहिँ नभएको हो। तर यो समस्या त अहिलेको मात्र होइन नि डाक्टर साहब। यो बजेट ल्याउने, बजेटमा सम्बोधन गर्ने कुरा त यस अगाडि पनि भइरहन्थ्यो, तर कहिले पनि त्यो सम्बन्धित ठाउँमा बजेट पुग्ने, कार्यान्वयन हुने अथवा परिणाम निस्किने कुरा त कहिले पुरा हुँदो रहेछ। त्यसमा के भयो भन्दा हाम्रो यस्तो समीक्षाहरू चाहिँ नि 6 महिनामा, 3 महिनामा, चौमासिक, 4 महिनामा, 6 महिना र वर्ष दिनमा हुन्छ। त्यसमा चाहिँ प्रगति के देखाइन्छ भन्दा यति रकम पैसा खर्च गरे, यति भौतिक प्रगति भनेर देखाइन्छ। त्यसबाट नतिजा कति आयो, प्रभाव कति भयो भन्ने कुरा त्यहाँ हुँदैन। अब भौतिक प्रगति देखाउँदा पनि कतिपय आर्टिफिसियल टाइपले प्रगति देखाइन्छ। अब त्यो प्रशासन र काम गर्ने व्यवस्थापन, प्रशासन व्यवस्थापन र राजनीतिक कर्मीहरूको बिचमा समझदारी कम छ। अनि राजनीतिक व्यक्तिहरूको चाहिँ ध्यान धेरै जसो के छ भन्दा चाहिँ नि सरकारमा कसरी टिक्ने अथवा बस्ने, आफ्नो पार्टीलाई र कार्यकर्तालाई कसरी फाइदा दिने भन्नेपट्टि ध्यान छ। अब राजनीतिक एजेन्डामा बढी ध्यान छ। दलीय राजनीति भनेको देश बनाउने राजनीति होइन कि दलीय एजेन्डाको राजनीतिमा बढी ध्यान छ, सत्ता राजनीतिमा बढी ध्यान छ, र आफ्नो मान्छेलाई कहाँ कसरी चाहिँ नि उपयुक्त ठाउँमा पुर्याउने, आफ्नो लागि पैसा खर्च गर्ने मान्छेलाई कसरी आयोजना दिलाउने, पद दिलाउने भन्ने कुरामा राजनीतिक नेतृत्वको चाहिँ राजनीतिक जिम्मेवार व्यक्तिहरूको ध्यान बढी त्यहाँ गएको हुनाले अहिले तपाईँले भनेका कुराहरू ओझेलमा पर्छन्। अनि जब समस्या पर्यो भने यस्तै बेला छलफल हुन्छ, बजेट बनाउने बेला लेख्छन्, तर पछि त्यो काम हामीले अब उदाहरणको लागि मल कारखाना बनाउने भनेर भनेको कुरा 16 वर्ष भइसक्यो। 16 वर्षदेखि हामी लेखै छौँ बजेटमा, होइन? बजेटमा छुटेको चाहिँ छैन, तर हामी कहिल्यै गर्दैनौँ। अब हामी अध्ययन नगरी काम गर्दा रहेछौँ भन्ने कुरा ठुलो उदाहरण त एउटा चाहिँ नि साह्रै ठुलो उदाहरण त मेलम्ची भयो। मेलम्ची आयोजना हेर्नुहोस्, आएको 25-26 वर्ष भयो, कुरा उठेको त चाहिँ तपाईँको 45 वर्ष जति भयो। अब त्यसलाई हामीले कति होमवर्क गरेछौँ त भन्ने कुरा त अहिले बनेर पनि अब दुर्घटना त हुन्छ, दैवी प्रकोप त हुन्छ, तर अब त्यस हुँदाखेरि पनि हामी प्राविधिक ढङ्गले यो खालको बनायो भने 24 घन्टा 12 महिना पानी चाहिँ ल्याउन सक्छौँ भनेर त गराइरहन्छौँ। हिजो अस्तिदेखि बन्द भइसक्यो हेर्नुहोस्। अब तपाईँको चाहिँ नि
कतिपय ठाउँमा रोड हेर्नुहोस्, रोड चाहिँ 6 लेनको बन्छ, पुल 2 लेनको बन्छ, होइन? यही तपाईँको काठमाडौँभित्रका पुलहरू बनाउने अभिगत हैसियत हेर्नुहोस् त। रोड 6 लेनको बनेपछि त पुल पनि 6 लेनको चाहियो नि। रोड 2 लेनको भएपछि त त्यहाँ जाम भइहाल्छ, त्यहाँ भइहाल्छ, फेरि चाहिँ कस्ट बढिहाल्छ, त्यसको गति कम भइहाल्छ, होइन? राष्ट्रिय राजमार्गमा कतिवटा पुलहरू छन्, पूर्व पश्चिम राजमार्गमा, ती पुलहरू बन्न सकेका छैनन्। खुर्र आइसकेपछि गति कम हुनासाथ के भयो, उसको समय बढी लाग्यो। समय बढी लाग्नु भनेको त्यो तेल बढी खर्च भयो, मर्मत बढी खर्च भयो, समय बढी लाग्यो। 2 दिनमा पुग्नेलाई 2.5 दिन लाग्यो, 3 दिन लाग्छ नि 5 दिन लाग्यो। अनि हामी कसरी प्रतिस्पर्धात्मक, महँगी त्यतिकै पनि बढ्ने भयो, त्यसरी नै बढ्ने भयो। डाक्टर साहब, जस्तो अहिलेको जुन अवस्था छ, हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, यो ब्याङ्कहरूमा जुन तरलता समस्या देखिएको छ नि, यो आज ठिक हुन्छ, भोलि ठिक हुन्छ भन्दै 6 महिना बितिसक्यो, तैपनि तरलता अभाव छ। यो बजेटबाट केही सम्बोधन हुनुपर्ने थियो, होइन? अहिले अब बजेटबाट चाहिँ हेर्नुहोस्, तरलता किन अभाव भयो भन्दा, तरलता भने के? अर्थतन्त्रमा पैसा चाहियो। पैसा आउने स्रोत के हो? एउटा आन्तरिक स्रोत, एउटा बाह्य स्रोत। बाह्य स्रोत भनेको चाहिँ पैसा। अब यहाँ विदेशी मुद्रा आउने कहाँबाट हो भन्दा, वैदेशिक लगानी आउनु पर्यो। लगानी खर्बमा चाहिँ आयोजना स्वीकृत हुन्छन्, पैसा आउँछ अर्बमा बल्ल बल्ल, त्यो पनि चाहिँ आधा अर्ब पनि आउँदैन, खर्ब पनि आउँदैन। 13 अर्ब रुपियाँ आयो भने हामी के भन्छौँ भने, ओहो पोहोर 11 आएको, यसपालि 13 आयो, प्रगति छ भनेर भन्छौँ। पर्यटनहरूको व्यवसाय संसारमै ध्वस्त छ। हामी कहाँको चाहिँ पर्यटनमा जहिले पनि खुद भन्ने हो भने सेवा क्षेत्र हो, त्यो खर्चभन्दा आम्दानीभन्दा खर्चै बढी थियो। हामीले सम्भाव्यता चाहिँ भएको क्षेत्र, तर हल्ला धेरै गरिएको, उपलब्धि कम हासिल गरेको क्षेत्र। अर्को क्षेत्र भनेको वैदेशिक सहायता। वैदेशिक सहायतालाई खर्बका खर्ब आउने भनेर हामी प्रतिबद्धता जाहेर हुन्छ। अर्थ मन्त्रालय र ती दात्री निकायहरू भनौँ, विकासका साझेदारहरू बसेर चाहिँ सम्झौतामा हस्ताक्षर गरेका समाचारहरू खुब आइरहेछन्। यसै पालि पनि 233 अर्ब, यही वर्ष पनि 233 अर्ब जति चाहिँ प्रतिबद्धता आइसक्यो भनेर देख्न सकिन्छ। तर रकम कति आउँछ भन्दा अर्बमा पनि थोरै आउँछ, होइन? अब तपाईँले भनौँ न, 60 अर्ब चाहिँ वैदेशिक अनुदान ल्याउँछु भनेर चाहिँ सरकारले अघिल्लो यो चालु आबमा राखेको थियो। 9 महिनामा 13 अर्ब आयो। अब त्यसै गरी वैदेश अनि विप्रेषण आउने अङ्क चाहिँ घट्दै गएको छ। उनीहरूले यहाँ पैसा पठाउँछन्, ब्याङ्कमा चाहिँ पैसा जान्छ, अनि त्यो आधारमा राष्ट्र ब्याङ्कले विदेशी मुद्रा आफूसित राख्छ। त्यो अनुकूलको चाहिँ नि नेपाली मुद्रा ब्याङ्कहरूलाई पठाइदिन्छ, ब्याङ्कहरूले त्यसलाई लगानी गर्छन्, होइन? त्यो उनीहरूले ल्याएको पैसा उनीहरूले डिपोजिटको इदारमा राख्छन्, त्यो त्यसैलाई लगानी गर्ने हो नि त। डाक्टर साहब, अहिले विप्रेषणको कुरा जुन उठाउनु हो, विप्रेषणमा एउटा समस्या देखियो। कस्तो भन्नुहुन्छ भने, अहिले विदेशबाट जो पैसा पठाउँछन् श्रमिकहरूले, त्यो पैसा आधिकारिक च्यानलबाट आउँदा पुरै घटेर आउने अवस्था भयो। अनि त्यसकारण उनीहरूले अन्य बाटाहरू प्रयोग गर्न थाले। म त्यो भन्छु। त्योभन्दा अगाडि तपाईँले अहिले गर्नुभएको प्रश्न, तरलता चाहिँ नि, अब यो बजेटले तरलताको समस्यालाई समाधान गर्ला भनेको, तरलता भनेको बजारमा पैसा चाहियो। पैसा चाहिने स्रोतहरूको अघि मैले कुरा गरेँ, ती स्रोतहरूबाट पैसा आएको छैन। अब केही चाहिँ थोरै चाहिँ कहाँनिर हुनसक्छ भन्दा, सरकारले अलिक खर्च बढी गर्न सक्यो भने, ढुकुटीमा भएको पैसा मध्येबाट खर्च गर्न सक्यो भने चाहिँ त्यो केन्द्र सरकारको केन्द्रीय ब्याङ्कमा भएको खाताबाट वाणिज्य ब्याङ्कहरूमा पुग्छ। वित्तीय संस्थाहरूमा पुगेपछि त्यो रकमले गर्दा केही इज चाहिँ गर्ला, केही सहजता आउला। तर अहिलेको आधारभूत हिसाबमै संरचनाभित्रकै समस्याको कारणले गर्दा अहिले तरलताको समस्या भएको हुनाले यो तरलताको समस्या पूर्ण रूपमा समाधान यो बजेटले पनि गर्न सक्दैन। अब तपाईँले त्यसको लागि त तपाईँले भनेकोमा तरलताको समस्या समाधान गर्नलाई विप्रेषण पैको जति छ हाम्रो आएको पैसा आउनु पर्यो यहाँ। तर विप्रेषणले पनि समस्या समाधान किन धेरै गर्दैन भने, विप्रेषणबाट आएको पैसा अधिकांश कहाँ जान्छ भन्दा, फेरि उनीहरूको परिवारलाई यहाँ बस्या छन्, पाल्नु पर्यो, पोषण गर्नु पर्यो,
गाउँ छोडेर उत्पादन गर्न छोडेर सहरमा आएर बसेका छ उनीहरूले चाहिँ के छ खरिद गर्छन् अनि खरिद गरेर हामीले बाहिरबाट सामान ल्याउँछौँ व्यापार घाटा बढेको कारण त्यो पनि हो ठुलो मात्रामा भनेछु केही दिन हामी कहाँ त्यो पैसा बस्ने हो त्यस कारणले गर्दा यहीँ अलि दीर्घकालमा हामीसम्म बसेर यहीँ उत्पादनमा लाग्ने भएको भए चाहिँ तपाईँले भने काम गर्थ्यो केही एउटा त्यस्तो फाउन्डेसन केही तयार गर्न अब यसो छ डिप्रेसनका पैसा नेपालमै अड्याउने चाहिँ एउटा अब यसो छ सक्ला नि त अब यसो छ त्यसको लागि त आन्तरिक उत्पादन बढाउनु पर्यो उनीहरूको परिवारलाई चाहिने कुरा चाहिँ यही उत्पादन भयो भने पैसा यहाँ बस्ने हो एक तपाईँले भन्नुभएको चाहिँ पैसा चाहिँ बाहिर सबै आउँदो रहन्छ भन्नुभएको चाहिँ के भयो भने एउटा त त्यो पैसा चाहिँ नि हुन्डीबाट पनि आउँछ अब त्यो हुन्डीबाट कति पैसा आएको छ भन्ने विभिन्न समयमा विभिन्न खालका रिपोर्टहरू तयार भएका छन् तर अहिले त्यो अलि बढ्या हो कि र त्यस्तो पैसालाई वैदेशिक मुद्राको अभाव नेपालमा भएको हुनाले बरु चाहिँ बाहिरबाट त्यसलाई प्रयोग गरेर अनधिकृत व्यापारमा प्रयोग भएको छ कि भन्ने शङ्का पनि छ तर त्यसको यकिन अध्ययन सरकारले गरेको छैन मेरो विचारमा चाहिँ हुन त बन्ड बेच्छु भनेर सरकारले अहिलेको उसमा पनि भनेको छ पहिला पनि भन्यो चाहिँ नि खास गरी वैदेशिक रोजगारीमा गएकाहरूले बन्ड बेच्ने भनेर बन्ड बेच्ने भनेर थप ब्याज दर दिएर गर्यो त्यो चाहिँ नि प्रभावकारी हुन सकेन अहिले ब्याङ्कमा पैसा राख्दाखेरि उनीहरूका परिवारले पैसा त्यसरी आएको पैसा उताड ल्याएर सिधै खातामा राख्यो भने 1% ब्याज थप दिने भन्यो त्यो पनि धेरै प्रभावकारी भएन अब त्यसको कारण के हो भन्दा एउटा त उनीहरूसित हाम्रो जुन बाहिर जाने मान्छेहरूको चाहिँ नि अर्निङ क्षमता आय क्षमता नै कम छ प्रति व्यक्ति आय कम छ त्यो त्यसले गर्दा उनीहरूसित आएको पैसा उनीहरूले ब्याङ्कमा राख्न पाउँदैन खर्चमै जान्छ त्यताबाट आएको विप्रेसनले त्यति ठुलो योगदान गर्दैन खर्चमै जान्छ उनीहरूको किनभने अब अलि अन्तमा त्यसलाई अब त्यसो गर्दाखेरि चाहिँ बरु चाहिँ नि त्यसलाई अलि सबैले प्रोपर च्यानलबाट पठाउन् भन्नको लागि हुन्डीमा किनिदिनेले 124 मा त्यहाँ किनिया छ भने यहाँ चाहिँ बरु चाहिँ 127 दिने 28 दियो भने चाहिँ बरु मान्छेले के होला भन्दा स्रोत पनि खोल्न पाइयो वैधानिक च्यानल पनि भयो बढी पैसा पनि आइयो र सरकारले ब्याङ्क वित्त संस्था मार्फत उसको घर परिवारमा सजिलै पैसा पुग्ने व्यवस्था गरिदियो भने बरु चाहिँ यो पैसा अलिकति बढ्ला जस्तो लाग्छ चलाउन पनि पाइयो हामी लगभग अन्त्यमा छौँ डाक्टर साहब अन्तिममा कि अब हाम्रो जुन खालको अहिले आर्थिक सङ्कट झेलिरहेको भनिएको छ नि अब अर्थविज्ञहरूले पनि त्यही भन्नुभएको छ सङ्कट परिरहेछ आर्थिक रूपमा चाहिँ अब टाट पल्टिने अवस्था छ भनेको छ अब विभिन्न देशका उदाहरणहरू पनि दिइएको छ हामी कुन अवस्थामा छौँ हेर्नुहोस् अब हामीले मात्रै होइन अहिले विश्व अहिले मैले भने 1.5 दर्जन देशहरू अप्ठ्यारोमा परिसकेका छन् अमेरिका जस्तो देश जसका 2% को मूल्य वृद्धि भनेको पनि त्यहाँको लागि ठुलो हो तर 8.3% भयो मूल्य वृद्धि वार्षिक हिसाबले भनेर अस्ति भर्खर रिपोर्ट आयो र त्यो खाद्यान्नमा 22.5% मूल्य वृद्धि इन्धनमा 30% मूल्य वृद्धि उनीहरूकोमा भएको छ हिजो अन्तर्राष्ट्रिय बजारमा चाहिँ तेलको मूल्य $145 पुगिसक्यो प्रति ब्यारेल अब हेर्नुहोस् अब बेलायतमा 10% मूल्य वृद्धि भयो भनेको छ र उनीहरूले पनि के भनेको छ खाद्य सङ्कट पर्छ भनेर त्यहाँको जिम्मेवार त्यहाँको केन्द्रीय ब्याङ्कको गभर्नरले भनेको छ त्यहाँको अर्थमन्त्रीले के भन्छ भन्दा 13 लाख मेरा मान्छेहरू अब 2022 मा गरिबको रेखा मुनिबाट तल जाने भए 6% कस्ट अफ लिभिङ तल जाने भयो भनेर उनीहरूले पनि भनिराखेका छ हामीले मात्रै होइन त्यसकारणले यो अवस्थामा हाम्रो अर्थतन्त्र चाहिँ ठिकठाक छ बडा सुधार उन्मुख छ उत्साहजनक छ भनेर त तथ्याङ्कले त देखाएको छैन त्यस्तो हो भने सरकारले चाहिँ नि जति भने पैसा मसित छ जे करा ल्याऊ खाऊ भन्ने किन नसक्या त त्यस्तो हो भने चाहिँ नि यो मूल्य वृद्धिको लागि अनुदान दिएर भने पनि तिमीलाई चाहिँ नि हिजोकै मूल्यमा पेट्रोलियम पदार्थ उपलब्ध गराउँछु भनेर किन भन्न नसक्या त बैंकरले पैसा बैंकहरुबाट लगानी चाहिँ व्यवसायीहरूले मलाई लगानी काम गर्न पैसा देऊ भन्दा बैंकमा पैसा छ तिमी ल्याऊ भनेर राष्ट्र बैंकले किन दिन नसक्या त भनेपछि त तथ्यले नै भनिसक्यो हामी अप्ठ्यारोमा छौं र हामी चाहिँ त्यो के रे येल्लो जोनमा गइसकेका छौं येल्लो जोनको नि पार भिन्दुमा गइसकेका छौं अब रेड एरियामा जाने बेला भइसक्यो रेड जोनमा जाने बेला भइसक्यो भन्ने त तपाईलाई मलाई उहाँलाई हाम्रो भान्सामा बिहान किनेको हिजो किनेको चीज चाहिँ आज किन्न जाँदा हिजो 100 मा पाइन्थ्यो भने आज 110 परेछ भनेपछि अनि अर्थतन्त्र संकटमा छैन भनेर छोप्न खोजेर हुन्छ
त्यो त सरकारले त के भन्नुपर्छ भने जे छ त्यो जनतालाई राख्नुपर्छ र आह्वान गर्नुपर्छ, हामी मिलेर अर्थतन्त्रलाई जोगाउँ है, तिमी तिमी जनताले पनि उपभोगलाई आफ्नो चाहिँ नि अनावश्यक उपभोग नगर भनेर आह्वान गरे पो देश बन्छ। जनतालाई ढाँटिरहेर देश बन्छ? जनतालाई ढाँट्नु हुँदैन। यथार्थ कुरा भन्यो भने सरकार र जनताको, सरकारप्रति जनताको विश्वास बढ्छ, जनता र सरकारको सम्बन्ध पनि राम्रो हुन्छ र अनि यसलाई राम्रो बनाउनलाई बढी सहयोगी हुन्छ। हस् त, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ, नमस्कार। नमस्कार।